ब्लग आजको ब्लग चाहिँ ट्राभल ब्लग हुनेछ अनि हामीहरू चाहिँ अहिले 2 आवर्स जतिमा चाहिँ बेङ्गलोर सिटी पुग्नेछौँ त्यहाँ गएर हल्का सपिङ गर्ने अनि हाम्रो 10 आवर्सको ट्रेन छ उडुपी भन्ने ठाउँमा मालपेट बिच जान लागेको उडुपी भन्ने ठाउँको सो लेट्स गो विथ अस कस्तो फिल भइरहेछ मेरो निवी दिदी निवी दिदी आज बीच जानको लागि लुगाहरू हेर्न आएको छु सो तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ समथिङ केमा बजार हो साखी बार निवेदी आयो भन्नु न हाई something cute. We don't know. अम्बो यहाँनिर त खतरा रहेछ नि त जाम S9 Plus का है क्या निविदी कस्तो फिल भइरहेछ एकदम नरमाइलो मैले दोकानै पाएको छैन लुगा किन्ने भनेको दोकानै पाएको छैन कहाँ आयौँ हामीहरू यस्तो छ यहाँको ठाउँ चाहिँ यता हामी गलत जग्गामा आयौँ क्या उता ब्याक घुम उता मल पनि छ अरे उ यहाँ जाऊँ ल फेरि रिटर्न ब्याक यो चाहिँ कुन ठाउँ रहेछ हो कि यसो छेउछाउमा ठाउँको के गन्धीनगर ऊ यहाँ माथि गन्धीनगर लेखेको छ ऊ यहाँ गन्धीनगर यस्तो छ है हामीहरू चाहिँ भरे बेलुकाको ट्रेनको टिकट छ त्यस्तो हामीहरूको चाहिँ हालत यस्तो छ गर्मी भयो पछाडि यत्रो ठुलो झोला बोकेर सो भर्खरै आइपुगेको 6 बजेको ट्रेनको टिकट छ लुगा बिचको लागि लुगाहरू किन्नु आएको हामीले चाहिँ वी आर ह्याभिङ फन के खानुपर्छ भोक पनि लाग्यो अहिलेसम्म चाहिँ मोबाइलको कभरहरू किने अनि एउटा वाच किन्नु छ अनि एउटा स्कर्ट किने निवी दिदीले केही किन्नु भएको छैन स्टिल वी हेभ टाइम अनि हामीहरू चाहिँ त्यतिन्जेलसम्म यतै उतै हिँड्छौँ तपाईँहरूलाई देखाउँछौँ हामीहरूले के किन्यौँ र के गऱ्यौँ भनेर त्यहाँनिर अघि गएको धेरै मान्छेहरू थियो सो दिस फेल्ट अलिकति अकवर्ड होइन नि दिदी कस्तो सस्तोमा लुगा 150 मा स्कर्ट भनेपछि त्यो भनेको त अति होइन पुरा डिस्काउन्ट माग्यो अरे किनेको हामीले आई मिन स्कर्ट त फिक्स रेट हो तर फोनको कभरहरू अब फोनहरू अनि अब मलाई एउटा वाच किन्नु छ अनि समर्सको लुगाहरू सो ठाउँ we are having fun दुईजना मात्र हो हामीहरू चाहिँ हाई एउटा अङ्कलले चाहिँ हाई गर्नुभयो क्या मैले हाई भनेको इट्स सो राम्रो यहाँ जाउँ है यो मल यहाँ जाने निभी ऊ ह्याट ठाउँ चाहिँ कस्तो अकवर्ड लागेको क्या फर्स्ट टाइम हो नि त
सपिङ गरेर गल्यौँ थाक्यौँ। चाहिँ हामीहरू प्लेटफर्म नम्बर 8 मा जान्छौँ। हामी दुईजना छौँ। हियर सी इज निबु। सो वी आर गोइङ। कति हाम्रो चाहिँ 8:30 को ट्रेन छ, ए 6:40 को। सो लेट्स गो। प्लेटफर्म नम्बर 5, 6, 8 उता रहेछ। प्लेटफर्म नम्बर 8 यु क्यान सी देयर। ट्रेनमा चढ्छौँ। वी आर टायर्ड। ट्रेनमा। So we will see you tomorrow. Bye bye. यस्तो छ ट्रेन चाहिँ। भर्खरै हिँड्यो ट्रेन। यस्तो छ अहिले चाहिँ। सो राम्रो छ। दिस इज द इन्भाइरोमेन्ट अहिलेको। हामीहरू चाहिँ अब भोलि मर्निङको 4 बजेतिर त्यस्तै 3-4 बजेतिर पुग्छौँ। अनि लेट्स सी हाम्रो जर्नी कस्तो हुन्छ। होप फर द बेस्ट। सेफ जर्नी टु अस। बाइ बाइ। सी यू। बाइ बाइ। हाम्रो ट्रेन यस्तो छ। आन्टी दोकानमा के छ? मेरो दोकानमा चिप्स छ, पानी छ, केक छ, के लिनु? मलाई नि होइन एउटा चिप्स दिनुहोस् न। हजुर 20 रुपियाँ होला। ए ल पैसा चाहिँ बादमा दिन्छु ल आन्टी। बाँकी लेखिदिइराख्नु होला। पानी पानी लिनु हुँदैन? पानी पानी चाहिँ छ आन्टी। चिप्स मात्रै लिनु हुने? चिप्स मात्र। थ्याङ्क यू। हामीहरू चाहिँ यहाँ आइपुगेको छौँ। कस्तो सेफ्टी भिडियोको। अहिले चाहिँ ट्रेन रोकिरहेको छ। यहाँ हाम्रो दिदी। हामीले खाना त खाएनौँ। खाजा खायौँ चिप्सहरू। सो लेट्स सी कस्तो हुन्छ। बेंगलोर कारवार कारावार कोविड स्पेशल ट्रेन प्लेटफॉर्म क्रमांक 1 पर आ चुकी है। इस गाड़ी से पधारे यात्रियों का यहाँ हम हार्दिक स्वागत। कस्तो खुट्टा दुखिरहेछ नि दिदी। यहाँनिर मुख धुँदा नि हुँदो रहेछ त। ब्रस त ल्याएको छु त, कोलगेट छैन। उडुपी आयौँ हामीहरू। निविदी टायर्ड भएको। मेरो त लास्ट खुट्टामा घाउ बनाइदियो जुत्ताले। अरू त के होइन, सुतेरै आयो। निविदी रातभरि जागेर आउनुभयो। अब सी यू गाइज। Hello, we are going Malpe Beach. Woohoo!
यहाँदेखि 15 मिनट्स लाग्छ हामी ट्रेन स्टेसनबाट निस्क्यौँ सो अब 15 मिनट्सको बादमा पुग्छौँ ओके गाइस सी यू आफ्टर सम टाइम बाइ बाइ सी यू इन द बीच एकदम धेरै एक्साइटेड छु म चाहिँ फर्स्ट टाइम हो बिच अनि टिभी दिदी चाहिँ पहिला पनि आइसक्नु भएको छ एकचोटि बट अर्को बिचमा यो चाहिँ होइन सो वी आर सो एक्साइटेड अब गएर होटल चेक इन गर्ने अनि त्यसपछि we will see you there वाउ फाइनल्ली आयौँ हामी अपेक्षाको ब्लगमा को एउटा लाचार केटी आएर बोल्दैछ